अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसै गरी शान्ति र विकासका लागि युवा साझेदारी नेपालसँगको सहकार्यमा रामेछापको हजुरको रेडियोबाट सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका सम्भावना, सफलता, समस्या र उनीहरूले दिनदिनै देख्ने सपनाका कुरा गर्छौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। समय छँदै महत्वाकांक्षी बन्नुलाई सकारात्मक मानिन्छ। विश्वमा यस्ता धेरै कम्पनी छन् जुन केहीले युवा अवस्थामै सञ्चालन गरे युवाले चाहे कुनै पनि परिवर्तन असम्भव छैन, आफ्नो कार्यक्षमता कार्यदक्षतालाई सही मार्गमा डोर्याउन सके, आफ्नो लक्ष्यमा पुग्न सकिने युवा मन भएका धेरै उदाहरण छन्। विश्वमा यस्ता धेरै उदाहरणीय युवा छन् जसले कम्पनी खोले, संघर्ष गरे अनि सफलताको शिखर पनि चुमे। तिनीहरूले आफ्नो जीवन यात्रामा धेरै नै उकाली ओह्राली पार गरेपछि बल्ल नाम र दाम कमाए। ती मध्ये एक हुन् वारेन बफेट, जो सम्भवत अमेरिकाकै अति लोकप्रिय धनाढ्य हुन्। यसको कारण उनी एक राम्रा लगानीकर्ता हुन्, सही समयमा सही कदम चाल्न सिपालु छन्। उनी समयको माग अनुसार अघि बढ्ने उनको शैलीले धनाढ्यको सूचीमा उनलाई सूचीकृत गराएको छ। बोलीमा भन्दा काममा विश्वास गर्ने व्यक्ति हुन् बफेट। वारेन बफेट .com का अनुसार उनी आफ्नो पहिलो व्यापार एकजना साथीसँग मिलेर शुरू गरेका थिए। उनका स्कूले मित्र मध्येका एक थिए ती साथी। दुवै मिलेर एउटा हेयर सैलिङमा राख्न पिनबल यन्त्र बजारमा ल्याएका थिए। यसबाट उनले मनग्गे आमदानी गरे। हामी मध्ये धेरैले आमदानी बढ्यो कि अनावश्यक खर्च गर्छौं, तर वारेन र उनका मित्रले त्यस्तो गरेनन्, त्यसैले त अर्बपति बने। तिनीहरूले आफ्नो नाफालाई खर्च गर्नुको साटो थप यन्त्र बनाउनको लागि खर्च गरे। त्यस क्रममा विभिन्न स्टोरहरूमा पिनबल राख्न सफल भए। त्यसपछि सो कम्पनी बेचे र त्यसबाट आएको रकम स्टक खरिदमा खर्च गरे। साथै अर्को एउटा सानो व्यापार पनि थाले। यसले उनलाई 26 वर्षको उमेरमै 1,74,000 अमेरिकी डलरको मालिक बनाइदियो। त्यही रकमबाट उनले 1.4 मिलियन डलर बनाए। यहाँसम्म पुग्न वारेन बफेटलाई धेरै संघर्ष गर्नु पर्यो। आज उनी अर्बपतिको सूचीमा छन्। साथी हो, काम सानै किन नहोस्, यदि हामी मनदेखि गर्छौँ भने त्यसबाट निकै प्रगति गर्न सकिन्छ। कुनै पनि काम सानो वा ठुलो हुँदैन, सबै काममा हामीले उन्नति र प्रगति गर्न सक्छौँ, जीवन स्तरमा सुधार ल्याउन सक्छौँ। तर हामीले कामलाई सम्मानका साथ लिनुपर्छ, त्यसलाई दिलदेखि लगनशील भएर काम गर्नुपर्छ, तब मात्र हामी आफूले चाहेको लक्ष्यमा पुग्न सक्छौँ। अब लागौं आजको विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी लस्सी र अर्ग्यानिक कफी बेचेर अत्यन्तै राम्रो आमदानी गरिरहनु भएका एकजना युवा यतिराज तिमसिनासँगको कुराकानी प्रस्तुत गर्नेछौ। यसै गरी रेडियो सन्देश प्रस्तुत गर्नेछौ। कार्यक्रम सुन्दै रहनुहोला। नेपालमा धेरै युवा रोजगारीका अवसर छैन भन्दै विदेशिने कुरा सोचिरहनु भएको छ। कतिपय आफ्नो थातथलोमा रोजगारीका खासै अवसर छैनन् भन्दै चिन्ता व्यक्त गर्नुहुन्छ। तर काभ्रेको धुलीखेल नजिकैका एकजना युवा यतिराज तिमल सिन्हा चाहिँ यी सबैको अपवाद बन्नुभएको छ। उहाँले आफ्नो गाउँमा सड़कको किनारमा अर्ग्यानिक लस्सी र कफी पसल खोलेर अत्यन्तै राम्रो आमदानी गरिरहनु भएको छ। आजको कार्यक्रममा हामी यिनै उत्साही युवा यतिराज तिमसिन्हासँग हाम्रा साथी श्रीधर नेपानेले युवा संचार रेडियो कार्यक्रमको लागि गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौ। उमेर त म अहिले 44 वर्ष भएँ। अनि यो सिन्धुपाल्चोक जाने बाटो काभ्रे पलाञ्चोक पर्छ होइन, यो ठाउँको नाम चाहिँ के हो? यसको ठाउँको नाम चाहिँ 5 साल नगरपालिका, अब 38 किलो भनेर चिनिन्छ यसलाई चाहिँ। अब यो चाहिँ पछि भएको नाउँ भयो। अब अलिकति माथि चाहिँ केरागारी भनिन्छ, अलिकति तल चाहिँ तिम्बुले भनेको कारणले यो बिचको नाउँ चाहिँ पछि राखेर चाहिँ 38 किलो नयाँ गाउँ। यो नयाँ गाउँमा तपाईँले लस्सी बेच्न सुरु गर्नुभयो, कति भयो? तपाईँलाई धेरैले लस्सी बेच्ने मान्छे भन्छन् होला नामले पनि यहाँ त। हजुर, लस्सी र कफी बेच्ने भनेर चिन्नुहुन्छ मेरो सम्पूर्ण ग्राहकहरूले र साथीहरूले पनि र आइएनजीहरूले पनि। लस्सी बेच्न सुरु गरेर चाहिँ मैले पनि 60 सालदेखि लस्सी अर्ग्यानिक कफी बेच्न चाहिँ मैले 59 सालदेखि सुरु गरेँ। तपाईँका अरू मान्छेहरूले यहाँ काम सुरु गरेका थिएनन्, तपाईँ आफैले चाहिँ यहाँ किन सुरु गर्नुभयो, के सोचले सुरु गर्नुभयो? यो चाहिँ मैले पहिला काठमाडौँमा चाहिँ मैले डेरीतिर र मार्केटिङ गर्थेँ। 12-13 वर्ष जति अरूको काम गरेका थिएँ। त्यतिखेर चाहिँ मैले यो लस्सीहरू बनाउने र हरेक कन्सेप्टहरू चाहिँ त्यतिखेर पैसा कमाउन सकेँ नि, मैले त्यो नलेजहरू बनाएको थिएँ त्यस विषयमा। अनि त्यतिखेर आज मेरो अचानक हात काटेपछि चाहिँ अनि हाम्रो दुईजना बुढाबुढीको सल्लाहले गर्दाखेरि अब किन घरमा बरा लिएर बस्ने, अब एउटा पसल खोलौँ, यी माथि दाइले बनाइदिनु भएको थियो छाप्रो,
अब यो थाप्रोमा चाहिँ पसल राखौँ न भन्ने कुरो चाहिँ हामी दुईजना बुढाबुढीको सल्लाह भएपछि अनि यहाँ पसल चाहिँ सुरु गरियो। अब प्लस चाहिँ मैले लस्सीको काम पनि पहिला काठमाडौँतिर अरूको गरेको थिएँ र प्लस अर्को कफीको काम पनि आयो। त्यसपछि हेल्पोटासले तालिम सालिम दिने काम गरेपछि मैले यहाँ सुरु गरेँ। यो अरण्यको रोडमा चाहिँ अर्ग्यानिक कफी एन्ड लस्सी भन्दा चाहिँ नयाँ कन्सेप्ट मैले ल्याएको यो रोडमा। अनि त्यसपछि चाहिँ अब धेरै सङ्घर्ष गर्दै गइयो भनौँ न, अब थोरै व्यापार हुन्थ्यो, अब मान्छेहरू पनि थियो, त्यतिखेर सङ्कटकालको बेला पनि थियो, देशको स्थिति पनि नाजुक थियो, मान्छे घुम्न जाने यताउति जाने चाहिँ कम अलरेडी एका दुई मात्रै हुन्थ्यो, यसरी पर्याप्त खुलेर हिँड्ने पनि थिएन। त्यसपछि चाहिँ अब शान्ति सम्झौता चाहिँ देशले लियो, एउटा माओवादी र काङ्ग्रेसको बिचमा चाहिँ सम्झौता भएको कारणले गर्दाखेरि चाहिँ अनिखेरि मान्छेहरू चाहिँ काठमाडौँबाट बाहिरिने घुम्न जाने पर्याप्त मात्रामा भएपछि अनि मेरो पसलले हल्का स्पिड लिने गएपछि मेरो ग्राहक भएपछि अब किन बाहिर जाने त, अब मेरो यत्रो ग्राहक भएपछि अब यहीँ बनाऊँ, अलिक व्यवस्थित मान्छेहरू बसेर खाने औठाएर परे बासको पनि व्यवस्था हुने खालको चाहिँ हामी बुढाबुढीले कन्सेप्ट बनाएको कारणले अनिखेरि अहिले यहाँसम्म चाहिँ सेवा दिएका छौँ। 17-18 जति स्टाफ पनि छन् अहिले, त्यसको लागि चाहिँ मैले यो सेवा दिइरहेको छु। पहिला कतिको लगानीबाट सुरु गर्नुभएको थियो, अहिले कति पुग्यो? लगानी चाहिँ मैले पहिला सुरुमा तपाईँको अब बिस्तार बिस्तार थप्दै थप्दै गरेर सुरुमा लगभग 1.5 लाखले मैले सुरु गरेँ हो, त्यो सानो अगाडिको छाप्रो भए पनि जग्गा धितोसितो राखेर, अनि त्यहाँबाट अहिले गर्दै गर्दै जाँदाखेरि 17-18 वर्षको पिरियडमा चाहिँ लगभग यहाँ अहिले 1.5-2 करोड जति चाहिँ लगानी मेरो चाहिँ चालु पुँजी छरिरहेको छ। अब घर बनाउनलाई लगभग मेरो 2 करोड जति चाहिँ घरमा नै खर्च भयो। तपाईँका परिवारका सदस्यहरू अहिले कहाँ कसरी खट्नुहुन्छ? अब सदस्य चाहिँ हामी बुढाबुढी यही होटेलमै हेर्छौँ, बाहिर सामान ल्याउनु पऱ्यो भने म आफै जान्छु। अब छोरो भर्खर एसएससी दियो, छोरी भर्खर 10 पढ्ने, यी नै भुलिया छौँ हामी परिवार सबैजना। तपाईँले सानो छाप्रोबाट सुरु गर्नुभएको यो गौरीशङ्कर लस्सी कफी सेन्टर चाहिँ यति ठुलो अवस्थामा आइपुगेको छ, यति धेरै लगानी पनि गरिसक्नु भएको छ र यो बाटोमा धेरै मान्छेले चाहिँ कफी र लस्सीका पसलहरू खोलेका छन्, यो देख्दा कस्तो लाग्छ? मलाई यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ, किनकि मैले एउटा नयाँ कन्सेप्ट ल्याएर धेरैजनालाई रोजगारको व्यवस्था त गरिदिने, धेरै मैले स्टाफ अरू धेरै पाल्न नसके पनि 100-200 पाल्न नसके पनि एउटा नयाँ कन्सेप्ट ल्याएको थिएँ, यो हुनेछ है भनेर यहाँका बासिन्दाहरूले यो अरण्यको रोडको दायाँ बायाँका मान्छेहरूले आफ्नो जग्गा भएको ठाउँको मान्छेले आफ्नो व्यवसाय गरेर उनीहरूको बिहान बेलुकाको व्यवस्था सबैको राम्रो कन्सेप्टसँग भइरहेको देखिरहेको छु मैले। तपाईँ यो बाटोमा जब ओहोरदोहोर गर्नुहुन्छ व्यापारको लागि, अरूले लस्सी खानको लागि जब अरू पसलहरूमा छिर्छन्, तपाईँलाई के लाग्छ? मलाई चाहिँ खुसी लाग्छ, उनीहरू त्यहाँ छिरे पनि त्यहाँ त टेस्ट गर्नु पऱ्यो नि, कसले कस्तो बनाउँछ कसले कस्तो बनाउँछ। अब यो रोटा आएका ग्राहकहरू सबै मेरो पसलमा थुप्रे त मैले पनि थिएन नसक्ने हुन्छ, तिनले सबैजनाको टेस्ट विचार गरेर चाहिँ यो चाहिँ ठिक हो है भन्ने ग्राहकहरूले मूल्याङ्कन गर्ने कुरो हो मैले गर्नु भन्दा। तपाईँलाई अहिलेसम्म व्यापार गरेपछिको ग्राहकहरूबाट पाएको सन्तुष्टिको एकदमै बिर्सनै नसक्ने क्षण घटना कुनै छ? ग्राहकसँग पाएको चाहिँ मैले जुन यो जग हालेको 5 वर्षमा मैले यो घर सम्पन्न गरेँ, सम्पन्न गरेको 10 दिनको पछाडि चाहिँ वैशाख 10 गते चाहिँ 12 गते चाहिँ यो भुइँचालो गयो। त्यतिखेर जाँदाखेरि चाहिँ लगभग मलाई 100 जतिले पछि भेटेर तपाईँकै याद आएको थियो मलाई, तपाईँको के हो भन्दा मैले मेरो घरको शुद्ध याद आएर मलाई तपाईँकै याद आएको भने चाहिँ मलाई 100 जतिले सभासद्देखि लिएर सम्पूर्ण म भन्न चिन्ने ग्राहकहरू जतिले चाहिँ मलाई फोनबाट नि उहाँले चाहिँ सम्पर्क गर्नुभएको थियो, के भयो यत्राजी तपाईँको त्यहाँ त, मलाई त तपाईँकै याद आयो भनौँ, मलाई 100 जतिले चाहिँ मलाई फोन पनि गर्नुभयो, यो बाटोलाई भेटेर पनि जानुभयो, राम्रो घर बनाउनु भएछ, यो भुइँचालो 8 चान्चुनको हो, देखाउनु मात्रै नदेखाएको सरकारले, राम्रो खालको घर बनाएको छ, भित्र बाहिर बस्नु पर्दैन, तपाईँ यही घरमा बसेको हुन्छ भनेर धेरैजनाले मलाई हौसला बढाइदिनु, त्यसले चाहिँ खुसी ल्यायो। त्यसले चाहिँ मलाई धेरै खुसी ल्यायो, जस राम्रै काम गरेछु र सिन्धुपाल्चोक दोलाखा राम्रोसँग आइएनजिओहरू सरकारी कर्मचारीहरू पुलिस प्रशासन यो बाटो हिँड्दाखेरि यहाँ लस्सी खाएर जाने साई नेपाली सेनाहरू विदेशमा सुत्छ, मेरो चाहिँ यो कफीको फोकस छ, लेबलन जाने साथीहरूले पनि उहाँ जान्थ्यो, उहाँले मलाई कर्सापले भन्नुभएको थियो त्यहाँबाट कफी किनेर ल्याइदियो भन्दा मैले कफी लिएर जान्छु भने धेरैजनाहरूले पनि यहाँबाट कफी किनेर ल्याइजानु भएको छ। त्यस विषयमा चाहिँ मैले चाहिँ ओहो मैले राम्रै काम गरेछु भन्ने कुरो मलाई पनि महसुस पनि भयो र तिनै ग्राहकलाई मैले अहिलेसम्म सेवा दिएर उहाँको पसिनाको पैसाले यो घर बनाएको कारणले गर्दाखेरि उहाँहरूलाई बस्ने बास यो बाटो हिँड्दाखेरि उहाँले उभिएर खानुहुन्थ्यो 10-12 वर्ष भने अहिले मेरो घरमा बसेर उहाँले खान पाउनुहुन्छ। यो घर मेरो मात्रै होइन सम्पूर्ण मलाई चिन्ने त लगभग 8-10 लाख त मान्छे नै छन् मेरो ग्राहकहरू पर्सनल
मेरो पक्षमा ओर बोल्ने र उहाँहरूलाई चाहिँ यो गाछ बाँस यहाँ औठारपनमा बस्ने सुविधा दिएको कारणले उहाँहरूको पसिना पनि यो घरमा परे भएर भगवान्ले पनि हेरिदियो कि जस्तो लागेर मलाई महसुस भइरहेको छ। तपाईँले यति व्यापार गरेर यति माथि आइसक्नु भएको छ होइन, अहिले तपाईँले व्यापार सुरु गर्नुभएकै 17 वर्ष त भइसक्यो भयो, अब चाहिँ तपाईँको सोच के छ, कसरी जानुहुन्छ? मेरो सोच चाहिँ अब यहाँ एउटा पार्किङको असुविधा भएको कारणले मलाई पनि दुःख लागेर छ, रोडमा गाडी जाम हुन्छ, अन्यथा केही घटना त अहिलेसम्म भएको होइन, कृपाले भएको छैन, नहोस् भन्ने चाहना हो मेरो। सकेसम्म यो माटो साँचो हाल यसो अलरेडी गाडी सेवा राख्ने पनि एउटा ठाउँहरू चाहिँ अब बनाउन सोध गर्दैछु, यो सरकारले 25 मिटर दामेको टनी सनी काट्ने भन्ने सोच कारण गरेको कारणले अब लगानी गर्न यो भिडा धेरै खर्च पनि हुन्छ, बाटो पनि ठुलो भयो भने यहाँको व्यवसायलाई पनि राम्रो हो, बाटो बन्नु जतिसक्दो चाँडो। अब त्यसको लागि चाहिँ अब मैले त्यसको लागि यसो सोध्दैछु, अनि अर्को चाहिँ एउटा अब यो तल मैले यो होटल चलाउनलाई पहिला एउटा खेत किनेर त्यहाँ इनार खनेर गाडी किनेर पानी बोकेर ल्याएर यो हालेर मैले 6-7 वर्ष चलाएँ त्यसरी, अहिले चाहिँ गाउँ सबैजना मिलेर एउटा डिप बोरिङ खनेर पानी बाँडे बाँधिराखेँ भने अहिले बोक्नु परेको छैन, अनि त्यस कारणले तल चाहिँ खेतमा अहिले पानी चाहियो होला कसैलाई पानी दिने एउटा पानी सप्लायर गर्ने पनि खोल्ने, अनि एउटा कार वासिङ गर्ने र कार सर्भिसिङ गर्ने चाहिँ तल म ठाउँ बनाउँछु तामाघाट। भनेको तपाईँ व्यवसायलाई नै अगाडि बढाउनु, अगाडि बनाउने अब काम गर्ने इच्छुक हुनेलाई त्यहाँ पनि सेयर पनि दिने गर भन्ने अब पर्सेन्ट पनि हुन्छ तलब पनि आउँछ र आफ्नो लगानी गरेर तलब सलब यताउति गर्दाखेरि महिनामा 25,000 रुपियाँ एउटा स्टाफले राम्रो काम गरेर कमायो भने ऊ विदेश जानु पर्दैन कि भन्ने सोच हुन्छ। अनि तपाईँलाई जब आफ्नो पुरानो पसल सुरु गरेको दाईले बनाइदिएको छाप्रो देख्नुहुन्छ नि, त्यो देख्दा के याद आउँछ? त्यो देख्दाखेरि म जतिखेर खुसी हुन्छु के गरी मैले यहाँ घरमा सम्झिनु पर्यो भने मलाई त्यो छाप्रो नै याद आउँछ, त्यही भएर कारणले मैले कसैलाई नदिकन त्यहीँ राखेको छु, त्यो मेरो सम्झना यहीँ बस्छ, त्यो यहीँ बसेर यहीँ गए पनि त्यसलाई यतादेखि भने कसैलाई बेच्ने हो भने यतादेखि दिने हो भने कन्सेप्ट मेरो भयो। र अन्तिममा जब पासपोर्ट बनाएर भिसा लाग्छ कि भनेर मेन पावरमा लाइन लाग्ने सिडो कार्यालयहरूमा लाइन लाग्ने युवाहरूलाई तपाईँको के भनाइ छ? युवालाई चाहिँ आफ्नो ठाउँमै एउटा केही गरौँ, नयाँ कन्सेप्ट नयाँ भिजन लिएर केही गरौँ र विदेश पलायन नहौँ, आफ्नो घरको परिवारसँगै बसौँ, थोरै विदेश गएर 50,000 कमाइन्छ भने यहाँ बसेर 25,000 कमाउँ 15,000 कमाउँ, त्यसलाई चाहिँ त्यो 75,000 सम्झेर बसौँ भन्ने कुरो भन्छु म सब युवाहरूलाई, विदेश जाने युवाहरूलाई चाहिँ यहीँ सकिन्छ यहीँ सकिन्छ। युवा सञ्चार कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा यतिराज दिमसिना र कार्यक्रमको लागि कुराकानी गरिदिनु भएकोमा श्रीधर नेउपानेलाई धेरै धन्यवाद। वास्तवमा रोजगारी र राम्रो आमदानीको स्रोत त हाम्रै गाउँघर तथा नजिकै रहेको छ, यदि हामीले त्यसलाई चिन्न सक्ने हो भने राम्रो आमदानी गर्नको लागि हामीलाई धेरै टाढा जानु पर्दैन। त्यसैले युवा साथीहरू तपाईँले पनि आफ्नो स्थानीय स्तरमा के कस्ता रोजगारीका अवसरहरू छन् त्यसको खोजी गरी त्यसलाई व्यावसायिक बनाउनेतिर लाग्नुहोस्, जसले तपाईँको जीवन नै रूपान्तरण गर्नेछ, राम्रो आमदानीतिर आउनेछ। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। महेन्द्र प्रसाद पौडेलको लेखन तथा निर्देशन रहेको विदेशमा होइन स्वदेशमै पसिना बगाऊ भन्ने सन्देश सहितको यो लघु नाटिका सुनौ। ओहो श्याम दाई, के छ हाल खबर? ए जानकी भाउजू पनि नमस्कार। भाउजू इका बिहानै खेतमा? नमस्कार रमेश बाबु, आज भोलि हाम्रो त धेरै समय यही खेतमै बित्छ नि। अनि तिमी चाहिँ चिटिक्क परेर कता नि? खैदाई पढेर पनि देशमा जागिर पाइएन, म त विदेशतिर जाउँ कि भनेर पासपोर्ट बनाउन सदरमुकाम जान लागेको, यहाँ यतिकै बस्नु भन्दा उता गए त महिनाको 30-40 हजारको कमाई पाइन्छ रे। अनि रमेश बाबु, एक्लो छोरो अनि बा आमाले मात्र खेतीपाती र गाई बस्तु स्याहार्ने काम गर्न सक्नुहुन्छ त? बा आमालाई साथी बहिनी छँदैछ, नभए जानु अगाडि बुहारी ल्याएर छाड भन्नु भएको छ, त्यसै गर्नु पर्ला। ए विदेश जाने विचार गरेछौ, अनि विदेशमा कस्तो काम पाइन्छ रे? आफ्नो पढाइ अनुसारकै काम पाइए त हुन्थ्यो। पढाइ अनुसारको काम त कहाँ पाइएला र दाई, परदेशमा जस्तो काम गरे पनि भइहाल्यो नि, कसले देख्ने होइन क्या रे? जस्तो पाए त्यस्तै काम गर्न किन जाने रमेश, त्यो भन्दा त राम्रो आफ्नै बारी खेतमै तरकारी फलफुल खेती गरे भइहाल्यो नि। आज भोलि त धेरै दुध दिने गाई भैँसी पाले पनि राम्रै कमाइ हुन्छ क्या रे, त्यसमाथि पनि तिम्रो त खेतबारी दुवै राम्रो फल्ने खालको छ क्या र? त्यही त, रमेश बाबुको खेतबारी धेरै नै छ होइन भने? छ न त, खेतबारी गरेर त्यस्तै 1 बिघा नै छ नि, यत्रो पढेर खेतबारीको काम गर्नु गाउँले हाँस्न थाल्छन्, त्यही त हो नि। हेर रमेश, अब पनि हामीले अरूले के भन्लान् भनेर आफ्नो खेतबारी बाँझै राखेर अरूको माटोमा पसिना बगाउन जाने हो भने देश कसरी विकास होला र? यी हाम्रै कुरा गरौँ न,
उनी बीए पास, म बाह्र पास, खै हामीले त तरकारी खेतीबाटै महिनाको 30-35 हजार बचत गरेकै छौँ। जम्मा 10 कट्ठा त खेत हो हाम्रो, तिमीलाई थाहै छ। खै गाउँले राम्रै मानेका छन् जस्तो लाग्छ। अब पहिलाको जस्तो सोच कहाँ छ र गाउँमा रमेश? पढेर माटो छुनै नहुने हो र रमेश बाबु, हामीले त तरकारी खेती गर्यौँ, फलफुल खेती, कुखुरा पालन, गाई पालन, बाख्रा पालन, जे गरे पनि यहाँको हावापानी राम्रो छ भन्दै थिए कृषिका अधिकृत। म त विचार गर्न भन्छु है। हाँ, भाउजूसँग कसले कुरा गर्न सक्छ र? किन मेरो कुरा राम्रो लागेन र? म त सबै युवा युवतीलाई आफ्नै माटोमा श्रम गर्न भन्छु, नत्र त गाउँ सधैँ पछाडि पर्ने भयो। गाउँमा भोलि मलामी नहुने स्थिति आउन दिन त भएन नि। रहर त मेरो पनि कहाँ हो र विदेशिनी? तर सर केही होइन, गाउँमै केही गर्नुपर्छ तपाईँ जस्तो शिक्षित युवाले त। त्यसो भए तपाईँहरू मलाई सहयोग गर्नुहुन्छ त? जानेको सहयोग गरौँला नि। त्यसमाथि पनि सरकारी निकाय छन्, त्यसको के चिन्ता लिन्छौ रमेश? तालिम लिन पनि पाइन्छ। त्यसको लागि त पैसा पनि त चाहिन्छ नि। तपाईँहरूले चाहिँ कहाँबाट लिनुभयो? त्यसको के चिन्ता, अब त 1-1.5 लाख ऋण त हाम्रै महिला सहकारीले दिइहाल्छ नि। उनी पनि अध्यक्ष नै हुने कार्य भइगयो नि। त्यहाँ नभए स्थानीय युवा स्वरोजगार कोष, गरिबी निवारणका लागि लघु उद्यम विकास जस्ता सरकारी कार्यक्रमहरूबाट पनि ऋण पाउन सकिन्छ रमेश। ल, तपाईँहरूको विचार मलाई राम्रै लाग्यो। म घरतिरै फर्किने भए भरे घरमा सल्लाह गर्न आउँछु है त। भइहाल्छ नि, ल भरे नै भेटौँला है त। ल ल हुन्छ ल। आजको कार्यक्रम सुनेर तपाईँको मनमा केही जिज्ञासा वा प्रतिक्रिया उत्पन्न भएमा हाम्रो इमेल ठेगाना युवासञ्चार@gmail.com वा UWASANCHAR@gmail.com इमेल गर्न सक्नुहुन्छ, जसलाई हामी आउँदा कार्यक्रममा समेट्दै जानेछौँ। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुने लाग्यो। कार्यक्रमको अन्त्यमा यो गीत छाड्दै सम्पूर्ण साथीहरू बिदा माग्छौ, नमस्कार। राष्ट्रभक्ति कुली प्रकाश मातृभूमि का पावन पद्मा सदा गराओ भक्ति विकास एक एक मिली सबल बनो स्पर्श पाउँछौ हामी वीर भूमिकै नित्य काखमा खेल्दै बढ्छौ हामी यस धरतीको कण कण तकले भरदछ मन मा दृढ विश्वास भूमि का पावन पद्मा सदा कराओ भक्ति विका एक एक मिली सबल बनो शाके मुनि का शरण धूलि अज बोल दै छन् भक्ति भीम बलभद्र अमरले दिव्य दृष्टि अज खोल दै छन् कति आयो कति जान्छौ हामी राष्ट्र छ हाम्रो अमर प्रकाश मातृभूमि का पावन पद्मा सदा गराओ भक्ति विकास एक एक मिली सबल बनो Oh,
सब हो नेपाली, भाषा वेशभूषण जे हो हामी सब हो नेपाली, भातृभाव ने बढ़ो अगाड़ी, चंद्र सूर्य कुली प्रकाश, मातृभूमि का पावन पद्मा, सदा गराओ भक्ति विकास, एक एक मिली सबल बनो